चप्पल लगाएर बाइक चलाउनु भएन है? आमामामा हेरे हेर्नु त, अझ चित्नु पऱ्यो अब हो। अलाई नि मार्छ गोर्खाले के भन्नु छ त, आज पछाडि बस्नुभयो त। बाफ्रे बाफ, मक्क हाँस्या छ दाँत देखाउँदै। सही हो, आमा मान्छे त के हो के को, यो स्कुल छुट्टी भएर भिड निस्किन्छ नि गाइस। त्यस्तै हामी स्कुल छुट्टी भएर यस्तो निस्किन्थ्यौँ, गुटुङ टुङ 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 निस्क्यौँ स्कुल बाहिर, अनि लोला हान्यो होइन होलीको बेला। अनि कतिजना अब भनौँ न स्कुल छुट्टी हुनुभएको छैन, घर आयो लुगा चेन्ज गर्यो, यसरी यस्तो हतार हुन्थ्यो क्या बाइक चलाउनु जानला भने जस्तै, यस्तो हतार हुन्थ्यो। मेरो राइडिङ स्टोरी सुनौँ है त एकछिन अब। अनि कतिचोटि त पेट्रोल सकिन्थ्यो, रिजर्भ भन्ने थाहा थिएन, अनि गियर चेन्ज गर्न आउँदैन थियो, एउटै गियरमा हाल्यो उकालो ओह्रालो, गियर अप गर्न आउँथ्यो डाउन गर्न आउँदैन थियो, अनि उकालोमा तिन चार गियरमा आएर अड्क्यो एउटा ठाउँमा। अनि एउटा अङ्कलले गियर डाउन गर भने होइन गरिरहेको छु भएन भन्छु लास्टमा। अनि यस्तो यो एक गियर उकालोमा जाँदाखेरि एक गियर हाल्ने, अनि कुडेपछि अनि गियर माग्दै जान्छ, अनि गियर चेन्ज गर्ने, अनि रोक्ने स्लो स्लो गर्ने बेला गियर घटाउने भनेपछि, अनि त्यो सिकेर त्यति भनेपछि पर्फेक्ट। फेरि ओए मान्छेहरू, हाम्रो दिदी पनि कस्तो कुदाइरहनु भएको छ है, स्कुटर पनि यस्तो गरेर बटाइरहनु भएको छ आमा। यस्तो दिदीहरूको भर हुँदैन, मलाई त भर लाग्दैन गाइस। सिका भी भर नै लगता साफ। सो गाइज यस, वेलकम ब्याक टु आवर च्यानल, मि राम विक्रम थापा। सबैलाई च्यानलमा एकदम स्वागत छ। पुरानो भिडियोहरू सबै हेर्नुभयो होला, हाम्रो नेपाल थोकको राइडको सिरिज कस्तो लाग्यो गाइज, दुईवटा सिरिज हालेको थिएँ। सो यस, अपकमिङ स्याटरडे पनि हाम्रो नयाँ राइड इभेन्ट छ, होपफुली हजुरहरूले फर्म भर्नुभयो होला जस्तो लाग्छ। इन्ट्रेस्टेडहरू को हुनुहुन्छ, इच्छुकले चाहिँ फोन गर्न सक्नुहुन्छ, अथवा म इन्स्टाग्राममा मेसेज गरेर आफ्नो सिट बुकिङ गर्न सक्नुहुन्छ। एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, अलि गियर अप नेपाल होइन, अलिकता मजाले सेफ्टी प्रपोज हिसाबले हामी राइड गराउँदैछौँ, नो मोडिफिकेसन बाइक। अनि सकेसम्म सबैजना सेफ्टी गियरहरू लाउनु पऱ्यो, फुल हेलमेट कम्पलसरी, चप्पलमा आउनु भएन जुत्ता लाउनै पऱ्यो। सो गाइज यही नै हो कुराहरू होइन, हजुरहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ मलाई मेसेज गर्नु होला इन्स्टाग्राममा, अनि नाम बुकिङ गराउनु होला, अनि हामी स्याटरडे भेटेर सँगै राइड जानेछौँ। एकदम इन्ट्रेस्टिङ राइड हुनेवाला छ, रमाइलो मस्ती गर्नेछौँ हामी राइडमा, एकदम रमाइलो गर्नेछौँ, एकअर्कासँग चिनजान गराउनेछौँ, एकअर्काको स्किल्स सिक्नेछौँ। त्यही नै हो गाइस, बेसिकल्ली राइड गर्नु भनेको केही कुरा लर्न गर्नु हो। सो त्यही नै हो, कोही चिने छैन नभन्नु होला, घर बस्यो भने कसैले कसैले चिन्दैन, त्यही नै हो। अलिकति एउटा सोसलाइज पारामा, भोलिको दिनमा पुलिसले पनि देख्दाखेरि बाइकर हो भनेर नरोकोस् क्या, यिनीहरू त राइडर हो भनेर नरोकोस् क्या हामीलाई होइन, अलिक डिसिप्लिन देखेर हामी एउटा चाहिँ चेन्ज लिएर आउँ, हाम्रो एक्जाम्पल चाहिँ लियोस् क्या पुलिसले, ल है यस्तो ग्रुप थियो यसरी हिँड्थ्यो तपाईँहरू किन यसरी हिँड्नुहुन्छ भनेर अरूलाई चाहिँ यसरी भनोस् क्या पुलिसले पनि। सो यस, यो बाटो त देखिरहेको जस्तो लाग्यो हजुरहरूलाई, मेरो ब्लगमा नभए नि गोर्खाली दाईको ब्लगमा। गाइजहरूलाई मैले जेलमा हालिदिएको छु है, अब यहाँ जेलको फी तिरेर मात्रै निस्किनुपर्छ है। क्यामरा से डर लगता है, हम क्यामरा म्यान है, अल गुड हावर यु। यस्तो है राइड जान, यस्तो खुसी हुन्छन् मान्छेहरू जुत्ता पनि लाउन है, एकदम एक्साइटेड क्या यो, एक्साइटेड क्या यो, अब डर लाग्दैन है। ओ ल, हाम्रो दाईको जुत्ता र हेलमेटको कलर कस्तो म्याचिङ क्या, एउटै सेम सेम पप्पी सेम। अनि हामी यस्तो गोटीवाला टायर हालेको छ अगाडि चाहिँ पछाडि चाहिँ, अगाडि चाहिँ यस्तो फर्मुला हो नि त होइन, इन के हो रे इन ड्युरो सही हुन्छ त्यही हो, वान ट्याप स्टार्ट। नमस्ते दाई, हाउ आर यु, सन्चै हो, यो यो यो
आफ्टर सो लङ 2 महिना भयो नि, 2 महिना भयो दाइ पनि बिजी भाइ पनि बिजी, अब आज एकैचोटि एकदम म त टाइम एकदम छ्याकन हालिरहेको छु दाइलाई भेट्न, म चाहिँ तपाईँ बाइक ननिकाल्ने झन् भिआर चलाउँ भने ल, स्योर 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 नो वरिज एनी टाइम त हो नि, होन्डा भने होन्डा अरू भने के हो यो ब्रो के छ हालखबर गोर्खाल्यान्ड के भन्नु छ त आज पछाडि बस्नुभयो त, आज रामको राइडको मजा उठाउनेवाला छु, फाइदा हो लडाउने होइन लडाउँदिन आफू नलड्ने अघि बढ्ने हो ल, जम जम चप्पल लाएर आएछ, चप्पल लाएर बाइक चलाउनु भएन है, नेक्स्ट टाइमदेखि चाहिँ पाइँदैन है, होइन पछाडि बस्न पाइन्छ है, हाम्रो भाइलाई सानो लेसन, अब चप्पल लाएर चाहिँ सकिसम्म नचलाउ, एक्सिडेन्ट भयो भने घाउ हुन्छ भन्दा भन्दै माथि रमाइलो गर्दै गइरहेको, यत्तिकै मेरो एउटा भाइ चाहिँ एकदम रफ कुदाउँदै आयो है, अब हेरौँ हेरे हेर्नु त पऱ्यो अब हो अला नि मार्छ त्यसलाई लेसन लिनु पऱ्यो रे अब है, रोकेर लेसन लिनुपर्छ त्यसको, अब त एकै छ बाटोमा भन्नुपर्छ अरू त त्यस्तै हो, सो गाइस उसलाई लेसन लिने भनेको रिजन चाहिँ के भने हामी ठुलो बल्टे होइन, लाइक हामी पनि त्यस्तै फेजबाट हुर्केको थियौँ तर हामीलाई सम्झाउने मान्छे थिएन क्या, हामीलाई यस्तो नगर यस्तो गर्दा राम्रो हुन्न भने सम्झाउने मान्छे थिएन, तर हामीले त उसलाई त एटलिस्ट हामीले सम्झायो भने ऊ सम्झिन्छ कि भन्ने हिसाबले चाहिँ उसलाई सानो लेसन दिउँ कि भनेर सोचेको, अब हेरौँ है, राइडिङ त हरामी रहेछ नि, त्यसरी त चलाउनु भएन नि, तिमी अगाडि जाने कि पछाडि जाने, अगाडि जाने कि पछाडि जाने, अनि किन पछाडि हेर्नु रिजन चाहिँ किन, ए त्यसै चलाउनु भएन नि त है, राम्रो छ राइडिङ स्किल ठाउँमा देखाउने हो नि त है, आउट जाको थियो के न, आउट जाको थियो आउट जाने, तिमी मात्रै हुन्न नि त रोडमा बुझ्यौ, अलिकति बुझेर अरू मान्छे नि हुन्छ, तिमीलाई हामीले गाली गरे होइन तिमीलाई सम्झाएको बुझ्यौ, ल राइट सेफ है, ल लेसन त दिनु पऱ्यो नि त है, ल जाऊ जाऊ, सो मेरो भनाइ यो होइन कि नकुदौ, कुदौ मजाले कुदौ तर सेफ कुदौ, अरूलाई त्यो रिस्क हुने अरूलाई हान्ने जसरी अरू त्यो भनौँ न त्यो अघि म ओभरटेक गर्नुभन्दा अगाडि पनि उसले एउटा बाइकलाई चाहिँ झन्नै ठोकेको रहेछ क्या, त्यो अर्को फुटेजमा हामीले देख्यौँ होइन, त्यस्तो उसलाई सम्झाउनु भनेको त लाइक भोलिको दिनमा एक्सिडेन्ट पनि कम होस् भन्ने हिसाबले उसले एउटा केही नलेज पाओस् भनेर होइन, ऊ यतिकै जोसिएर के हुन्छ उसको पनि राइडिङलाई असर पर्छ होइन, उसले गर्दा अरू मान्छेलाई पनि असर पर्छ, त्यस्तो नहोस् आफ्नो राइडिङले अरूलाई असर नपरोस् त्यसरी चलाउनु होला भनेर एउटा म्यासेज मात्रै हो गाइस, यो चाहिँ मेरोबाट एकदम सबैलाई म्यासेज है, यो इन्ड्युरो रे इन्ड्युरो हेर्दाखेरि भर्खरको छ त्यही, अझ क्यामेरा देखेपछि हो क्या मेन त, ल है यसको क्यामेरामा म हिरो, अब यो साइड लाग्छ भन्छन् आउँछन् कुदाउँछन् त्यहाँ गए चाहिँ मैले अझै अझै लेसन दिनुहुन्थ्यो भेरी नाइस भनेर, अब एउटा ट्रफी बोकेर हिँड्नु पऱ्यो दाइ बुझ्नुभयो नि, अनि आउँछ नि यस्तो निब्बाहरू ल यु वन अ ट्रफी भनेर दिने क्या, अनि के हो बाटो त यस, अब हल्का सानो चियासिया खाँदैछौँ, पछाडिको वेदर चाहिँ दामी भइरहेछ है, त्यो नि खिच्छु म, कस्तो दामी वेदर भइरहेछ यहाँ, हल्का ब्लग गरिरहेको छु उता गोर्खाल्यान्ड हुनुहुन्छ, सो रमाइलो यहाँ चियासिया खाइयो यसो, अब भनौँ न बाटोमा अघि हामी आइरहेको बेला एक एउटा भाइ चाहिँ जोसिँदै आयो, अलिकता उसको राइडिङ हेरिहाल्नु भयो कस्तो लाग्यो होइन, एकदम रिक्स चलाएको थियो, अनि उसलाई चाहिँ भन्नै पर्ने थियो क्या लाइक यसरी चाहिँ हुन्न है, अब उसको यङ ब्लड छ भन्दैमा त्यस्तो गरेर त हिँड्न भएन भन्ने हिसाबले हामीले हल्का लेसन दियौँ, कस्तो भयो त आज राइड
कडा भो कता ल प्रकाश ल छिटै भेट्नु पर्छ है त ल ल ल ल बाई बाई गुड नाइट सबैजना हस् हस् सो गाइज राइड यस्तै भयो हल्का नाइट राइड पनि भयो लेट्स सी कस्तो हुँदो रहेछ भन्ने कुरा हो सो टिल देन किप लभिङ किप सपोर्टिङ टिचर ब्लग्स जय नेपाल बाई बाई बत्ती रहन्छ नि त बत्ती रहन्छ